पिपलो छायाले मन भुल्यो पापी मायाले मन भुल्यो पापी मायाले नरुनु दिन्छ नहाँस्नु दिन्छ मायाले मुटु चिन्छ मायाले मुटु चिन्छ आगोले खायो वन जहाँ गयो एक्लो मन बतासै सरर बैसाको रहर यो बेला छैन घरबार यो बेला छैन घरबार बरैको छायाले पिपलो छायाले मन भुल्यो पापी मायाले मन भुल्यो पापी मायाले। गीतहरू दुई प्रकारले गाइन्छ, दुई प्रकारले लेखिन्छ। एउटा त सेल्फ सेटिस्फाई आत्मसन्तुष्टिको लागि लेखिन्छ र अर्को चाहिँ मैले लेखेको गीत, मैले गाएको गीत, मैले सङ्गीत गरेको गीतले अरूको भावनालाई एड्रेस गरेको गरेन, अरूको मनोभावनालाई सम्बोधन गरेको गरेन, अरूको मनोभावनालाई छुएकी छुएन भन्ने कुरा हुन्छ। त्यसले गर्दा गीत लेख्दाखेरि त पहिलो कुरो त आफू आत्मसन्तुष्टि आफू हुनु पर्यो, मलाई चित्त बुझ्नु पर्यो, मलाई साँच्चै मैले गरेको गीत चाहिँ मेरै लागि हो भनेर सोच्नु पर्यो। अनि त्यसपछि अनि मैले जस्तो मेरो जस्तो भोगाइ चाहिँ अन्य समुदाय अन्य मानिसले पनि फरक मानिसले पनि त्यो भोगेको होला, त्यसले समर्थन हुन्छ कि हुँदैन, त्यसलाई छुन्छ कि छुँदैन भन्ने कुरा हुन्छ। र एउटा चाहिँ आफू आत्मसन्तुष्टि, अर्को चाहिँ दर्शकहरू श्रोताहरूको सन्तुष्टिको लागि। श्रोताहरूको सन्तुष्टि त दिनु पर्यो नि, किनभने श्रोताहरूले भोगेको जस्तो भएन, श्रोताहरूले सोचेको जस्तो भएन हैन, श्रोताहरूले अनुभूत गरेको जस्तो भएन भने त त्यो त काल्पनिक मात्रै भयो। र कल्पना त गीत सङ्गीत त कल्पना हुँदै हो, कल्पनामै गीत लेखिने हो, कल्पनामै सङ्गीत गरिने हो। तर त्यो कल्पना पनि यथार्थपरक छ कि छैन, जीवन भोगाइसँग छ कि छैन, समाजले त्यसलाई आफ्नो ग्रहण गर्छ कि गर्दैन। मैले भोगेकै जस्तो मैले गाएँ, जस्तै बरेको छायाले पिपलु छायाले मैले गीत गाएँ, मलाई त आत्मसन्तुष्टि नै भयो। तर मैले गाएको गीत चाहिँ अर्को पर्सनले, अर्को आत्माले, अर्को मान्छेले, अरू कोही पनि मान्छेले त्यो मेरै जस्तो हो हैन, मेरै जस्तो हो, मैले नै भोगेको अनुभूति जस्तो, मैले नै जीवन भोगाएँ भन्ने अनुभूति गरेँ कि गरेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। गीत पहिलो कुरो त मैले मेरो लागि लेख्ने हो, आत्मसन्तुष्टिको लाग्ने हो। तर आत्मसन्तुष्टि मलाई मात्रै त भएर भएन, किनभने म त समाजमा बाँचेको छु, मैले मात्रै आत्मसन्तुष्टि भएर भने कि समाजको लागि त मैले केही दिनु पर्यो नि, समाजले पनि त्यसलाई आफ्नो ग्रहण गर्नु पर्यो, आफ्नो हो भनेर अपनाउनु त समाजले पनि बोध गर्नु पर्यो नि। त्यसले गर्दाखेरि पहिलो कुरो त आफू डुब्ने हो, भावना डुब्ने हो, चुर्नुमै डुब्ने हो, त्यसपछि अरूलाई पनि डुबाउन सक्ने हो। अरूलाई डुबाउन सक्यो भने मात्रै कलाकार सफल भइन्छ हैन। आफू मात्रै डुबियो, आँखा चिम गरेर गएको छ, अरूले चाहिँ त्यसलाई चाहिँ नि आफ्नो त बोधै गरेन, आफ्नो नै महसुस गरेन भने त्यो मेरो लागि मात्रै हो, मैले मात्रै। अनि अरूले चाहिँ जे भनेको छ, अरू दर्शकले जे भन्छ तिनै कुराहरू मात्रै गरेँ भने मेरो चिज चाहिँ खोइ फेरि मैले आफ्नो चिज दिनु पऱ्यो नि त। दर्शकले त श्रोताले के भन्छ नि हैन, तौलो गीतहरू गाउला भन्ला कोही त हुन्छ नि समाजमा हैन, त्यस्ता खालका कुराहरू पनि त हुन सक्छन्। तर ती कुराहरूलाई चाहिँ मैले समातेर दर्शकलाई पनि भावना डुबाउने हो, म पनि भावनामा डुब्ने हो, समाज चिनाउने हो, समाजको वस्तुस्थिति अथवा प्रेमका कुराहरू भए पनि, शिक्षाका कुरा भए पनि, संस्कृतिका कुरा भए पनि, समाज सुधारका कुरा भए पनि, वातावरणका कुरा भए पनि, राष्ट्रिय भावनाका कुरा भए पनि, त्यो कुरा त मनको भावना कुरा त अन्य
दर्शकहरूलाई श्रोताहरूलाई दिने हो नि त। त्यसो भयो भने मात्रै आफू चाहिँ स्रष्टा भनेको त सृजना गर्ने हो। सृजना गर्नेलाई त्यो सृजना गरेको चिज चाहिँ अन्य दर्शकहरूले श्रोताहरूले अथवा समाजले त्यसलाई आफ्नो ग्रहण गरिदिन भने चाहिँ हुँदैन। दुइटै कुरा हो। हजुर, दुइटै कुरा हो। तपाईँले धेरै लामो समय गाउँदाखेरि धेरै दर्शकहरू श्रोताहरूबाट धेरै माया पाउनुभयो। यो माया पाउँदाखेरि तपाईँमा त्यतिखेर माया पाइरहेको टाइम तपाईँले अहिले पाइराख्नु भएको छ, आफूलाई कस्तो महसुस हुन्छ माया धेरै पाउँदाखेरि? अब मायाको व्याख्या थुप्रै छ होइन, तर पनि एउटा प्रशंसा, एउटा स्नेह प्रदान गर्ने कुरा चाहिँ त्यो कुरा हो। तर स्नेह प्रदान भनेको चाहिँ गीत सुनिदिने होइन, मन पराइदिने, कसैले ताली बजाइदियो भने पहिलो कलाकारको स्टेजमा गइसकेपछि अथवा स्टेज नजाँदा पनि रेडियोबाट अथवा कसेटबाट अथवा कुनै माध्यमबाट गाउँदा पनि मान्छेले सुनेर दिनु पऱ्यो। सुनिदिएपछि ठिकै छ भन्ने अनुभूति हुनु पऱ्यो, उसले राम्रो मान दिनु पऱ्यो। त्यो कुरो त आफूलाई खुसीको कुरा हो। त्यसले चाहिँ नि मान्छेलाई गर्वको अनुभूति हुन्छ होइन। मैले ठिकै गरेछु, ठिकै रहेछु, मैले गरेको कृति चाहिँ समाजले त्यसलाई स्वाभाविक रूपले स्वीकार गर्नुभएछ, समाजको लागि मैले केही गरेको छु भन्ने कुरो लाग्छ। लागेपछि त्यो गर्वको अनुभूति, खुसीको अनुभूति हुन्छ। कता कता चाहिँ उछिटेर, कता कता उफ्रेर, छछल्किएर पोखिने मसँग चाहिँ ढङ्ग पनि त्यो बानी पनि छैन। कसैले प्रशंसा गरिदियो भने म उफ्रिहाल्ने, छछल्किहाल्ने, पोखिहाल्ने, दगुरिहाल्ने, ठोकिहाल्ने पनि छैन मलाई। तर कसैले प्रशंसा गरिदियो भने स्वाभाविकले मैले गरेको कृति, जो पनि संसारमा को छैन होला त्यस्तो आफूले गरेको कृति, आफूले बोलेको कुराहरू नराम्रो मानिदियोस् होइन, नराम्रो तुच्छ वचनले हेरिदियोस्, दुत्कारिदियोस्, कसले छोड्छ होला? संसारमा आफूले गरेको कामहरू जुनसुकै काम पनि मैले गरेको कामहरू अपराध बाहेक होइन, अपराध बाहेक सृजना कामहरू त सबैले प्रशंसा गरिदियोस्, राम्रो मानिदियोस् भन्ने सोध्छ नि। त्यसमध्येमा मलाई एउटा खुसी लाग्छ। दर्शक महानुभावहरू, हामी विशेष कुराकानी जोड्ने नै छु। सर्वप्रथम त म यतापट्टि हाम्रो म्याडमसँग पनि केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, उहाँको गीतहरूप्रति, उहाँको गीत सुन्दाखेरि तपाईँ आज कस्तो खालको एउटा हुन्छ नि, आफ्नो श्रीमानले गाएको बेलामा त्यो गीतहरू सुन्दाखेरि दर्शकहरूलाई भन्छ कस्तो महसुस, कस्तोको फिलिङ्स हुँदो रहेछ? रमाइलो है। हजुरले पहिलो गीत सुन्नुभएको चाहिँ कुन गीत होला, थाहा छ? छैन? अलिकति गीत यसो गुनगुनाउनुहुन्छ कि न? 2 लाइन गाइदिनु नि त दर्शकहरूको लागि। गीत बन्दै गाउनुहुन्न? पहिला अलिअलि गाउँथ्यो, छोडिदिएको किनभने अहिले त्यो च्याप्टरै क्लोज भइसकेको, त्यो च्याप्टर गीत सङ्गीतको च्याप्टरै क्लोज भइसकेपछि यता चाहिँ छैन। अब यस्तो छ नि, अब अघि उहाँले भनेको कुरो अलिकति थपिदिउँ, सहयोग गरेको। अब मुन्दुमको कुरा गर्नु, मुन्दुम भनेको त्यो ठोस पदार्थ होइन। देखाउँदाखेरि मुन्दुम के हो भने मुन्दुम चाहिँ यही वस्तु हो, यस्तो औँला जस्तै हो, हात जस्तै हो अथवा घडी जस्तै हो भन्ने चिज होइन। मुन्दुम भनेको चाहिँ अर्थात् दर्शनशास्त्र हो। दर्शनशास्त्र भनेको त्यो हेर्नु हो, त्यो अध्ययन गर्नु हो, अनुसन्धान गर्नु हो। मुन्दुमको त अथाह ज्ञानको भण्डार हो। मुन्दुमलाई एउटा सानो एउटा पानामा, सानो कन्टेन्टमा मात्रै हालेर मुन्दुम बुझिँदैन। मुन्दुमको चाहिँ अथाह दर्शन सिङ्गो सृष्टिका कुराहरू होइन, मानव उत्पत्तिका कुराहरू, अनि मानव सञ्चालन गरेका विधिका कुराहरू, अनि विश्वासका कुराहरू, भौतिकवादका कुराहरू, आध्यात्मवादका कुराहरू आदि इत्यादि पर्छ। र मुन्दुम भनेको चाहिँ समग्रमा छट्टो बुझ्दाखेरि चाहिँ मुन्दुम भनेको दर्शनशास्त्र, फिलोसोफी हो। यो मुन्दुम बुझ्यो भने मात्रै मुन्दुम मान्ने किराँत समुदाय चाहिँ उसको जीवन पद्धति यस्तो रहेछ, खानपान यस्तो रहेछ, रहनसहन यस्तो रहेछ, यस्तो विश्वास गर्दो रहेछ, उसको व्यवसाय यस्तो रहेछ, उसको स्वभाव यस्तो रहेछ, यी आदि इत्यादि, उसको भाषा यस्तो रहेछ, वेशभूषा यस्तो रहेछ, रहनसहन यस्तो रहेछ, ऊ योप्रति चाहिँ विश्वासहरू गर्दो रहेछ, यसको पूजा आराधना गर्दो रहेछ भन्ने कुरो बुझिन्छ। किनभने मुन्दुम बुझिएन भनेदेखि चाहिँ के बुझिँदैन प्रकृतिलाई। किनभने प्रकृति र पितृपूजकहरू किराँत भन्छ नि,
र प्रकृति र पितृ पूजा गर्नु भनेको चाहिँ संसारको मान्छेले पूजा गर्छ। प्रकृति बिना संसारको मान्छे कोही पनि रहँदैन नि। पितृ सबैले गर्छ, सबैले गर्छ नि। पितृलाई त बाउ आमा बाजे बराजु होइन, जुजु च्याब्जु, जिजु बाजे जिजु आमाहरू त सबै मानिन्छ नि, बुझ्छ नि होइन। तर त्यसलाई पुज्ने प्रोसेसहरू तौर तरिका के छ भन्ने कुरो चाहिँ मुन्दुम नगरिकन चाहिँ बुझिँदैन। त्यसो भएको हुनाले त्यो छोटो चाहिँ यो कुरा हो। अर्को कुरो तपाईँले सोध्दै हुनुहुन्छ नि उँधौली र उँभौली। उँभौली भनेको उँभो जाने प्रोसेस हो, उँधौली भनेको उँधो जाने तरिका हो, तौर तरिका हो, प्रोसेस हो। उँभौली भनेको चाहिँ उँभो जाने हावाहरू, ताता हावाहरू होइन, वातावरण उँभो जाने हो। उँभो जाँदाखेरि तातिन्छ, उँभो लाग्छ। औलतिरको चाहिँ चराचुरुङ्गीहरू, पशुपन्छीहरू, माछाहरू पनि उँभो लाग्छ। उँभो जाने चाहिँ प्रक्रिया त्यतिखेर चाहिँ जमिन तातिन्छ। जमिन तातो भएपछि त्यहाँ उर्वरा शक्ति प्राप्त हुन्छ जमिनमा, र त्यहाँ खनजोत हुन्छ, त्यहाँ छरपोक हुन्छ, विभिन्न बिजनहरू छरपोक हुन्छ, र त्यो उँभो जाने प्रक्रियाले उँभौलीको रूपमा पितृ र प्रकृतिलाई, खास गरी प्रकृतिलाई ढुङ्गा माटो वन जङ्गल खोला होइन हात हतियार सबैलाई चाहिँ पूजा गरेर एउटा बिन्ती भाव गर्ने, प्रकृतिलाई विश गर्ने, प्रकृतिलाई सम्मान गर्ने र पितृहरूलाई पनि जसको कारणले हामी छौँ अहिले यहाँ, हामी जसको कारणले हामी बाँचेका छौँ, आशीर्वाद आज दिनु र आत्माले जो परमात्मालाई भनेर त्यो भन्ने एउटा प्रक्रिया उँभो जाने उँभौली पूजा हुन्छ। र उँधौली पूजा भनेको चाहिँ फेरि उँभो गएको हावाहरू चाहिँ फेरि उँधो झर्छ, चिसिन्छ नि त, चिसो भएर झर्छ। त्यतिखेर चाहिँ उँभो लागेको माथि बसेको चाहिँ चराचुरुङ्गीहरू, पशुपन्छीहरू होइन सबै कुराहरू उँधो झर्छ। उँधो झर्दाखेरि चाहिँ त्यो अन्नबालीहरू पाक्छ, र त्यो अन्नबाली पाकेको चाहिँ फेरि लगाएको बाली अन्नबाली पाकेको चाहिँ त्यो नयाँ अन्नबाली पाकेको कसरी हामी आफै खाउँ त भने पितृहरूलाई नचढाइकन तीन चुला हुन्छ। किराँत राईहरूको चाहिँ एकदमै महत्त्वपूर्ण प्लेस भनेको चाहिँ तीर्थधाम भने जस्तो पनि तीन चुला हुन्छ। त्यही चुलामा पितृहरूलाई बोलाएर होइन यो नयाँ अन्नबालीहरू, धानहरू, कोदोहरू, जे छ अदुवाहरू होइन चोखो जाँड बनाएर, चोखो जाँडलाई चाहिँ किराँत राईले अमृतको जस्तो पदार्थको रूपमा लिन्छ। अब ज्यादा खायो भने त मात्छ त होइन, तर ज्यादा खानु भनेर मुन्दुमा छैन। मुन्दुमा मात्नु, खानु, लड्नु, मान्छे तथानाम गाली गर्नु, कुट्नु, बौलाउनु भनेर मुन्दुमा कहीँ पनि छैन। मुन्दुम एउटा आफैमा परिपूरक चिज हो। मुन्दुम चाहिँ आफैमा सम्पन्न हो। मुन्दुमले सह अस्तित्व कायम गर्छ। मुन्दुमले समाज मानिसको मात्रै परिकल्पना गर्छ, मानिससिंहको जगतको परिकल्पना गर्छ। त्यसो भए त्यहाँ चाहिँ पितृहरूलाई चढाएर खाने, त्यतिखेर चाहिँ उँधौली झर्ने, त्यतिखेर नाचगान गर्ने, त्यतिखेर प्रकृति पितृको पूजा गर्ने हो। अघि अलिकति छुटेको कुरा मात्रै भनिदिएँ। तपाईँ अरू कुरा सोध्नुहोस् न। अलिकति म फेरि त मेडमपट्टि आएँ। यो किराँत मुन्दुम नै किराँत समुदायलाई किन चाहिन्छ अब आउने पुस्ताहरूलाई? आफ्नो पहिचानको लागि, आफ्नो स्वतन्त्रताको लागि र पितृहरूको उपदेशलाई चाहिँ निरन्तरता दिनको लागि। हजुर, अब आउने जति पनि पुस्ताहरू छन् यो किराँतको आफ्नै सभ्यता हुन्छ। यो सभ्यता पनि कति किराँत समुदायकै व्यक्तिले जान्दैनन्। सभ्यता अलिकति सभ्यताको बारेमा अलिकति भनिदिनुहोस्। अब किराँत सभ्यता भनेको त देखिएको कुराहरू जो हामीले मानेर भोगेर आएको कुराहरू छन् होइन, ती कुराहरू नै हुन् त्यो सभ्यता। र त्यसलाई चाहिँ अब निरन्तरता दिन बचाउनको लागि मुन्दुम ऋषिहरू चाहिँ जान्नुपर्ने हुन्छ अबको पुस्ताहरूले। र यसकै लागि चाहिँ एउटा पुस्तक पनि हामीले प्रकाशन गरेका छौँ, किराँत मुन्दुम संस्कारी शिवा भन्ने। र यहाँ चाहिँ धेरै ज्ञानहरू समेटिएका छन्। हजुर, त्यो किताबहरू अध्ययन गर्दाखेरि धेरै बुझ्न सकिन्छ, सिक्न सकिन्छ। अन्तमा मेरो तर्फबाट हेर्नुहुने दर्शकहरूलाई तपाईँको अन्तिम 2-4 शब्द दर्शकहरूलाई भनिदिनुहोस् न। मुन्दुम अन्य विश्वासहरू जस्तै यो पनि एउटा आफ्नै अस्तित्व रहेको विश्वास हो। र यो चाहिँ एकजना व्यक्ति अथवा दुईजना व्यक्तिबाट बनिएको कुरा होइन। यो चाहिँ धेरै पितृपुर्खाहरूले चाहिँ आफ्नो अनुभव बटुलेर प्रकृति सँगसँगै उहाँहरूले चाहिँ बाँच्नको लागि के गरे, कसरी गरे भन्ने कुराहरूको एउटा ज्ञान हो। र यसले चाहिँ सम्पूर्ण विश्व ब्रह्माण्डकै कुरा गर्छ।
र सम्पूर्ण मानवलाई बराबर ठान्छ र सबै कीटपतङ्गदेखि मान्छे ठुलो सानो सम्पूर्ण कुराहरू चाहिँ समान ठान्छ र यसै गरी अन्य बोट बिरुवाहरू वनस्पतिहरू सम्पूर्ण कुरालाई उत्तिकै चाहिँ संरक्षण गर्नुपर्छ, हेर्नुपर्छ र उनीहरूलाई पनि त्यत्तिकै माया गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मन्दम विश्वासले चाहिँ भन्दै आएको छ। र जति पनि अन्य कुराहरू जुन रूढिवादीको कुराहरू भन्छन् होइन, अन्धविश्वासको कुराहरू भन्छन्, यो चाहिँ कसैले भनिदिएको मात्रै हो। तर मुन्दम एकदमै सरल छ, मुन्दम विश्वास एकदमै सरल, सजिलो, सहज छ र यो यसले चाहिँ सबैलाई समान रूपमा व्यवहार गर्ने, समतामूलक काम गर्ने, सम्पूर्णलाई उत्तिकै मान्यता दिने, माया गर्ने कुरा चाहिँ मन्दम विश्वास अथवा मन्दम दर्शन हो। ओराठै लाग्छ नि डाँडा पारिवन, निष्ठुरीको मायाले सारो पार्यो झन्, निष्ठुरीको मायाले सारो पार्यो झन्, दुधको सिसाला तर्ने के गरी, दुधको सिसाला तर्ने के गरी, भित्री मन रोएको देखाउँ कसरी, भित्री मन रोएको देखाउँ कसरी, ओराठै लाग्छ नि डाँडा पारिवन, निष्ठुरीको मायाले सारो पार्यो झन्, निष्ठुरीको मायाले सारो पार्यो झन्, साखुलाको पानीले तिर्खा मेटेको, साखुलाको पानीले तिर्खा मेटेको, वर्षौं भयो मायालाई छैन भेटेको, वर्षौं भयो मायालाई हो छैन भेटेको, ओराठै लाग्छ नि डाँडा पारिवन, निष्ठुरीको मायाले सारो पार्यो झन्, निष्ठुरीको मायाले सारो पार्यो झन्। दर्शक महानुभावहरू, हामी यति बेला अन्त्यमा आइसकेको छौँ। अन्तमा सम्पूर्ण दर्शकहरूलाई हजुरको शुभकामना। धन्यवाद। हाम्रो किशोर भाइको के च्यानल रे? सृजनशील खबर, सृजनशील खबर, झापा न्युज टिभी, झापा न्युज टिभी, दुईजना भाइहरू आउनुभयो हाम्रो वासस्थानमा र हामीलाई भलाकुसारी गर्ने अवसर दिनुभयो र लाखौँ करोडौँ दर्शक श्रोताहरूको बिचमा हाम्रो आवाज पुर्याइदिनु भयो र हामीलाई देखाइ पनि दिनुभयो। यसको लागि भाइहरूलाई, भाइ दुईजना भाइहरूलाई, भाइको नाम हाम्रो डायमन्ड कार्की, डायमन्ड कार्की, डायमन्ड कार्की भाइलाई र किशोर भाइलाई अनेक अनेक धन्यवाद, बधाई, शुभकामना। र तपाईँहरूको च्यानल चाहिँ धेरै धेरै अब झापा न्युज र हाम्रो सृजनशील खबर चाहिँ अत्यन्त करोडौँ मान्छेको बिचमा पुगोस् र हामीलाई सुनिदिनु हुने श्रोताहरूलाई पनि जहिले पनि हामी नकारात्मक चिन्तन भन्दाखेरि सकारात्मक सोचमा हामी आबद्ध रहौँ, हामी पश्चगमन भन्दा पनि अग्रगमनतिर जाउँ। हामी अहिले यो उमेरमा पुगेका छौँ, अब हामी जहिले हामी कहिले पनि हामी अब 25 वर्ष हुँदैनौँ, हामी उता जाने हो होइन। हरेक नयाँ जेनेरेसन, नयाँ समय, नयाँ विकास, नयाँ चरण, नयाँ पद्धति, नयाँ बिहान, नयाँ दिन, नयाँ समाजको परिकल्पना गरौँ र उन्नति र प्रगतिको पथमा हामी जाउँ। सबैलाई हामी सकारात्मक सोचौँ, सकारात्मक सोच अभिवृद्धि गरौँ र सबै नेपालीहरू एकीकृत भएर देशलाई समुन्नति लैजाउँ। मरि गए हाम्रो जीवन खोला बगेर,
मरि गई हाम्रो जीवन खोला बगेर बाँचुन्जेल हाँसखेल गरौँ मरे के छ र बाँचुन्जेल हाँसखेल गरौँ मरे के छ र ए पूर्वै धराना ए पूर्वै धराना जन्म त गाउँमै हो कहाँ मरन जन्म त नेपालमै हो कहाँ मरन हामी बाँचिन्जेल सबैसँग मिलेर बाँचौँ नेपाली भएर बाँचौँ यति भन्दै तपाईँहरूलाई फेरि पुनः हार्दिक धन्यवाद मेरो युट्युब च्यानल म्युजिक नेपालको म्युजिक च्यानलमा JEETEN RAI सर्च गरेर मालिङको काटिने सब्सक्राइब गरिदिनु होइन गरेको छाले तपाईँले सब्सक्राइब गरिदिने सेयर गरिदिने कमेन्ट गरिदिनु ल दर्शक महानुभावहरू उहाँको भनाइहरू राख्दै तपाईँहरू माझ उहाँहरू दुईजना दाइ र म्याडमले उहाँको अमूल्य समय दिनुभयो र हाम्रो यो च्यानलमा उहाँहरूको यो अमूल्य समूहलाई कदर गर्दै तपाईँलाई लागेको प्रतिक्रिया भने दिन नभुल्नु होला दर्शक महानुभावहरू र तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ र सम्पूर्ण हामी यहाँ युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार सेवा सेवा नमस्कार ल